दर्शकबिन नमस्कार। सदाझै आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौं। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। पुसमा पनि गर्मी, अघिल्लो सातासम्म दिउँसो पनि चिसो हुन्थ्यो। शनिबार यता भने सर्वसाधारणले तातो महसुस गर्न थालेका छन्। आइतबार दिउँसो समेत राजधानीमा धेरैले गर्मी महसुस गरे। आइतबार राजधानीको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस रेकर्ड थियो। शनिबारको तापक्रम 22.4 डिग्री सेल्सियस थियो। अधिकतम तापक्रम ह्वात्तै बढेपछि यस्तो अनुभव भएको हो। डिसेम्बर 22 पछि दिन लामो हुन थाल्छन्। जल तथा मौसम विज्ञान विभागका पूर्व महानिर्देशक ऋषिराम शर्माले भने सँगै सौर्य विकिरण भइरहेको छ, अर्थात् सूर्यको प्रकाशमा तापको मात्रा पनि बढ्दै जाँदा गर्मी अनुभव भएको हो। दिन लम्बिँदै जाने र सूर्यले दिने प्रकाश पनि बढ्ने भएपछि स्वतः तापक्रम बढ्ने उनको विश्लेषण छ। प्रदूषण बढ्यो भने पनि अधिकतम तापक्रम घट्दै जान्छ, तर न्यूनतम तापक्रम बढ्छ। त्यस्तो बेलामा पनि तातो महसुस हुन्छ। गत साता राजधानी सहित देशका विभिन्न भागमा वायु प्रदूषण ह्वात्तै बढेको थियो। त्यति बेला अधिकतम तापक्रममा गिरावट आए पनि न्यूनतम तापक्रम बढेको थियो। त्यसैले सर्वसाधारणले प्रदूषण बढेको समय पनि चिसो महसुस गर्न पाएनन्। काठमाडौँको कुलेश्वर केन्द्रबिन्दु भएर भूकम्प। काठमाडौँको कुलेश्वर केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएअनुसार सोमबार दिउँसो 2:32 भूकम्प गएको हो। 3.1 रेक्टर स्केल मापन गरिएको भूकम्पको धक्का काठमाडौँ, ललितपुर र भक्तपुरमा महसुस गरिएको थियो। भूकम्प मापन केन्द्रले यसलाई 2072 वैशाख 12 मा आएको महाभूकम्पकै पराकम्प भएको जनाएको छ। विद्यालयहरू बन्द हुँदा कोरोनाको गतिशीललाई 5 गुणा घटाउन सहज। स्विजरल्यान्डले वसन्त ऋतुमा विद्यालयहरू बन्द गर्ने निर्णयलाई कोभिड-19 संक्रमणको गतिशीलता घटाउने, फैलावट रोक्ने सबैभन्दा प्रभावकारी उपाय भएको एक अध्ययनले देखाएको छ। विद्यालय बन्द भएपछि संक्रमणको गतिशीलता 21.6% ले घटेको यस अध्ययनको नेतृत्व लिइरहेका प्रबन्ध सूचना प्रणालीका ETH प्रोफेसर स्टेफन क्युरेग्रिगलले AFPलाई जानकारी गराउनुभयो। विद्यालय बन्द भएपछि गतिशीलता कम हुन्छ र यसले कोभिड-19 का नयाँ संक्रमित दरलाई कम गरेको पुष्टि हाम्रो अध्ययनले देखाएको छ, उहाँले भन्नुभयो। त्यसैगरी अर्को समाचार रहेको छ। पृथ्वीनारायण शाहको योगदान स्मरण गर्दै आज पृथ्वी जयन्ती मनाइँदै। आज पृथ्वी जयन्ती नेपाल एकीकरणका अभियन्ता पृथ्वीनारायण शाहको योगदान स्मरण गरेर मनाइँदैछ। गोर्खाली राजा नरभूपाल शाह र रानी कौशल्यावतीका जेठा छोराका रूपमा विक्रम सम्वत 1779 पुस 27 गते जन्मिएका शाहले 2200-2400 राज्यमा छरिएर रहेका राज्यहरूलाई एकत्रित गरेर आधुनिक नेपाल निर्माण गरेका थिए। भौगोलिक रूपमा नेपाल एकीकरण गरेकाले शाहलाई राष्ट्रिय निर्माताको उपनाम समेत दिइने गरेको छ। पृथ्वीनारायण शाहले सम्पूर्ण नेपालीहरूलाई औलामाथि उठाएर राष्ट्रिय एकताको सन्देश दिएको शालिग तथा तस्बिरले आम नेपालीहरूलाई हरेक पल एकताको शिक्षा दिइरहेको छ। सन् 1858 देखि 1947 का बीच उपनिवेश उन्मुख अङ्ग्रेजहरूले यस क्षेत्रका धेरैजसो राज्यलाई आफ्नो नियन्त्रणमा लिए। उपनिवेश नै नभने पनि अङ्ग्रेजहरूको डरले करिब 562 वटा 2400 राज्यहरूले अङ्ग्रेजहरूलाई क्रुद्ध बनाउँथे। यो परिस्थितिलाई अध्ययन गर्ने हो भने पृथ्वीनारायण शाहले निर्माण गरेको नेपालले आफ्नो स्वतन्त्रता मात्र कायम राखेन, यसले ब्रिटिस साम्राज्य र शक्तिशाली चिनियाहरूसँग जटिल कूटनीतिले लडाईँलाई समेत विजय हासिल गरेको देखिन्छ। प्रधान सेनापतिद्वारा पृथ्वीनारायण शाह अध्ययन केन्द्रको उद्घाटन। पृथ्वीनारायण शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस 2077 का अवसरमा प्रधान सेनापति पूर्णचन्द्र थापा पृथ्वीनारायण शाह अध्ययन केन्द्रको उद्घाटन गरेका छन्। सो अवसरमा सोमबार बिहान जङ्गी अड्डामा
परिसरमा आयोजित विशेष समारोहमा प्रधान सेनापति थापाले सेनाको मुख्यालय जङ्गी अड्डामा निर्माण गरेको उक्त अध्ययन केन्द्रको उद्घाटन गरेका हुन्। अध्ययन केन्द्रमा पृथ्वीनारायण शाह सम्बन्धी इतिहास सामग्री, चित्रकला तथा महत्त्वपूर्ण दस्तावेज राखिने जनाइएको छ। सो क्रममा प्रधान सेनापति थापाले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण तथा सलामी अर्पण गरेका थिए। निर्वाचनको तयारी रोक्ने आयोगको भनाई, प्रचण्ड नेपाल समूहको आग्रह अस्वीकार। प्रचण्ड नेपाल समूहले निर्वाचन रोक्न गरेको आग्रह आयोगले अस्वीकार गरेको छ। सोमबार निर्वाचन आयोगमा पुगेर अध्यक्ष दृढ पुष्प कमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले सरकारले तोकेको निर्वाचन रोक्न आग्रह गर्नुभएको थियो। उहाँहरूले सांसद विघटन सम्बन्धको फैसला नआएसम्म निर्वाचनको काम नगर्न आयोगलाई आग्रह गरेको बताइएको छ। नेताहरूले आयोगलाई स्वेच्छा, निष्पक्षता र तटस्थको आधारमा काम गर्न सुझाव समेत दिएको बताइएको छ। तर निर्वाचन आयोगले भने सरकारले तोकेको मितिमा निर्वाचन गराउने काम थालिसकेको र नरोक्ने जवाब दिएको छ। अदालतले निर्वाचन नगर्न भनेसम्म काम रोक्न नसकिने आयोगका अधिकारीहरूले बताएका छन्। साथै प्रचण्ड नेपाल समूहलाई आयोगको तटस्थानमा शङ्का नगर्न आग्रह समेत गरेको बताइएको छ। गएको पुस 5 गते मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गर्दै आगामी वैशाखमा प्रतिनिधि सभाको निर्वाचन गर्ने मिति घोषणा गर्नुभएको थियो। अर्को समाचार रहेको छ, प्रधानमन्त्री ओली राष्ट्रघाती हुन्, उपेन्द्र यादव। जनता समाजवादी पार्टीका राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी ओली राष्ट्रवादी नभई राष्ट्रघाती रहेको आरोप लगाउनु भएको छ। जनता समाजवादी पार्टी नेपाल पर्साद्वारा वीरगञ्जको लाल बङ्गला स्थित आयोजित जनप्रदर्शन एवं विरोध कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष यादवले नस्लवादी राष्ट्रवादको मुखौटा लगाएका प्रधानमन्त्री ओलीको वास्तविक रूप अहिले सामुन्ने आएको बताउनुभयो। उहाँले पार्टीको आन्तरिक विवाद सल्टाउन नसक्दा राजीनामा माग्दा प्रधानमन्त्रीले पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने, यदि त्यो पनि सम्भव नभए भारतको बनारस जानुपर्ने भन्दै पार्टीको आन्तरिक झगडाका कारण सांसद नै विघटन गर्नु भनेको गलत कुरा भएको बताउनुभयो। सांसद विघटनको विषय सर्वोच्चमा पुगेको प्रसङ्गमा बोल्दै अध्यक्ष यादवले सर्वोच्चलाई हामी सम्मान गर्छौं, तर सांसद विघटन राजनीतिक विषय भएकाले राजनीतिबाट समाधान हुनुपर्ने बताउनुभयो। ओली समूह बाहेक सिङ्गो देश विघटनको विपक्षमा। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि ओली समूह बाहेक सिङ्गो देशको सो कदमको विपक्षमा उभिएको छ। मुलुकका प्रमुख राजनीतिक दलहरू, नागरिक समाज, पूर्व प्रधान न्यायाधीशहरू, नागरिक अगुवा, कानुन व्यवसायी, जनजाति अगुवा सहित मुलुकका सबैजसो पेसा व्यवसायका नागरिक संसद विघटनको विपक्षमा उभिएका छन्। ओलीले संसद विघटन गरेपछि उनकै अध्यक्षतामा रहेको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाकै बहुमत सदस्य अलग भएका छन्। एउटा समूह सत्तामा रहँदा अर्को समूह सडक सङ्घर्षमा छ। यति बेला नागरिक अगुवा डाक्टर देवेन्द्र राज पाण्डे र कृष्ण पहाडीले सांसद विघटन प्रतिगमनलाई निम्तो दिएको ठहर गरेका छन्। आइतबार पाण्डे र पहाडीले संयुक्त विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री ओली प्रतिगमनका लागि औजार हुन पुगेको दावी गरेका हुन्। नागरिक अगुवाहरूले माइतीघर मण्डला लगायत विभिन्न स्थानमा ओलीको संवैधानिकको विरुद्ध रचनात्मक र सृजनात्मक आन्दोलन गरिरहेका छन्।